मेयरहरु अहिले सुकिला मुकिला भएर के अरे हिँड्नु भयो होला. अर्को साम्पाङलाई हेर्नुको भने भेडा जस्तो कुरै कुरो भएर अहिले त्यहाँ भेट्नुहुन्छ तपाईँहरूले. अहिले यही खोलामा धरानको बाटो डोजर आइसक्यो, धरानको मेयर अर्को साम्पाङज्यूको डोजर आइपुगेको, त्यो रोलर भोलि कि पर्सि आइपुग्दैछ. त्यस कारणले गर्दा अब हामी बाटोलाई चाहिँ राम्रो बनाउँछौँ भन्ने छ, स्थानीय मिलेर बाटो बनाउँछ. अब धरानमा कुनै पनि रोडको कामहरू हुन्छ भने अब ठेक्का पट्टा हुँदैन. अरे दलका साथीहरूले औलाउनुभन्दा पहिला तपाईँले सोचेर बोल्नु होला. तपाईँहरूले हिजो यो काम हुँदैन थियो भन्नुहुँदै अझ भइरहेको छ, तपाईँलाई शरम पनि लाग्नुपर्छ. भोलि तपाईँहरू हामीसँगै बसेर हामीसँगै एउटै ठाउँमा धरान, हामी मेयर हर्क साम्बाङको मात्रै होइन तपाईँ हामी सबैको. अहिले दलका साथीहरूले दलका नेताहरूले विकास गर्ने भएदेखि योभन्दा अहिलेसम्म 40-45 वर्ष भयो होला. काङ्ग्रेसले पनि माओवादीले 17-18 वर्ष भयो होला, एमालेको त्यस्तै भयो, एबिसी 20 वर्ष भयो होला. त उहाँहरूले खै हिजो यहाँ के अरे यहाँका नेता दलका नेताहरूले भन्थे हामी धरानमा पानी खुवाउँछौँ कोसीको लिएर चाहिँ खुवाउँछु भनेर भन्दै थिएँ चुनाव हुनुभन्दा पनि, यो अहिलेको चुनाव हुनुभन्दा पहिला एक दुई दिन. तर उहाँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले के अरे 27-28 वर्ष धरानमा शासन गर्नुभयो, अहिलेसम्म पानी खोइ तपाईँले किन देख्नु भएन? किन त्यही हरेक साल तपाईँहरू आउनुहुन्छ, हरेक वर्षमा 5 वर्षमा आउनुहुन्छ तपाईँहरू, किन त्यही एउटा पानीको धरानको लागि पानीको एजेन्डा म पानी खुवाउँछु भनेर चाहिँ खोक्दै आउनुहुन्छ? तर त्यो चाहिँ उहाँलाई लाज लाग्नुपर्छ है. उहाँ यत्रो देशको हाम्रो बाउ एउटा देशलाई कमान गरिसकेको मान्छेले त्यस्तो मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन भनेर उहाँले अलिकति विशेष गरेर बोल्नुपर्ने हो. तर उहाँ चाहिँ त्यो हावादारी गफाडी चिन्जाने भएर विभिन्न कुरो कसलाई के भन्ने, उहाँ भनेको एउटा देशको जाने प्रधानमन्त्री गरिसकेको मान्छे हो, उहाँले त एउटा विचार पुऱ्याएर बोल्नुपर्छ. आज धराने जनताले मेयर हर्क साम्पाङलाई नचुनेको भयो, आज भएको 50 वर्षमा यहाँ पानी आउँदै थियो, म तपाईँहरूलाई लेखेर दिन्छु. दाइ नमस्ते. नमस्ते भाइ. यहाँको शुभ नाम? हजुर, म दिनेश राई, धरान 18 हो यहाँ मेरो घर चाहिँ. घर चाहिँ धरान 18 मेरो पुर्खोली भोजपुर भाइ. हजुर हजुर. जस्तो आज तपाईँ यहाँ भेटिनु भएको छ होइन, हजुर, साङपाङ राईको पानी खुवाउने अभियान छ जुन धरानवासीलाई होइन, तपाईँ यहाँ कसरी जोडिनु भयो? हजुर, म चाहिँ हर्क साम्पाङसँग अहिले लगभग जोडिएको 7 वर्ष जस्तो भयो. हामी यही अभियान, यही पानीको अभियानमा हामी एकसाथ भएका थियौँ. हजुर. त्यसो गर्दै गर्दाखेरि अहिले जब हाम्रो यो स्थानीय चुनाव भयो, उहाँ त्यसमा चाहिँ यहाँमा सिलेक्ट हुनुभयो, इलेक्टेड हुनुभयो, त्यस पछाडि अनि हामी यो पानीमा सुरुको दिनदेखि हामी चाहिँ यसमा लागि परेका छौँ. अहिलेसम्म म अहिले यो पानीको अभियानमा जम्मा 6 महिनामा 16 दिन अब्सेन्ट छु. 16 दिन नियमित छ, तपाईँले हामीसँग पिरो स्ट्रिम छ त्यसमा हेर्दा पनि हुन्छ. 16 दिन चाहिँ म मेरो बा किन यसरी 7 दिन मन लाग्यो दाइलाई, उहाँको कामलाई कसरी हेर्नु? हजुर, म उहाँको कामलाई चाहिँ हामी धराने जनताले यस्तो सोचेका छौँ, यसरी हेरिदेखेका छौँ कि उहाँले एउटा उहाँको विचार जनता धरान जनतालाई पानी खुवाउनुपर्छ र भ्रष्टाचारको विरुद्धमा हामी बोल्नुपर्छ भन्ने उहाँको मूल नाराका साथ हामी अगाडि बढेका छौँ. उहाँको निर्देशन, उहाँको अगुवाईमा हामीले अहिलेसम्म आयौँ र अहिले जो पानीको काम पनि हुनु सिद्धाउनु लाग्यो अब उहाँकै अगुवाईमा, र यो काम उहाँकै विचारले विमर्शले गरियो र हामी उहाँकै आज्ञामा चाहिँ गर्दैछौँ. कामप्रति सन्तुष्ट हुनुहुन्छ? हजुर, कामप्रति सन्तुष्ट छौँ. अहिले अलिकति केही कुरा जोड्न चाहेँ, पार्टीको कुरा जोड्नु, पार्टीको साथीहरूलाई मैले के भन्न चाहेँ भने मैले धेरै पटक भनि पनि सकेको छु. धरानमा यी विभिन्न एबिसी पार्टीको साथीहरूले भन्नुहुन्थ्यो हर्क साम्पाङले कसरी पानी खुवाउँदो रहेछ हेरौँ त, म के अरे असोज कार्तिक लागोस् हामी हेर्छौँ त्यहाँदेखि यिनीले कसरी पानी खुवाउँछ, धरानमा कसरी सम्भव छ पानी खुवाउने भने भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म खुवाएको छौँ. हामीले 5-6 ठाउँबाट खोलाबाट पानी जोडेर धरानमा 20 वटा वार्ड छ, 20 वटा वार्डले पानी होइन, त्यहाँ 13-14 वार्डले पानी खाइरहेको छ र उहाँहरूले पनि खानु हुँदैन. जो ती एउटा गफ लाउनुहुन्थ्यो, हावादारी गफ लगाएर बस्नुहुन्थ्यो, उहाँहरूले पनि खानु हुँदै होला र उहाँको ज वडाका वडावासीले पनि खानु हुँदै होला. तर उहाँले चाहिँ एक दिन जाने यहाँ चाहिँ श्रम गर्नुपर्छ, श्रम गर्नु जानुपर्छ भनेर आउनु भएन. यसमा चाहिँ हामीलाई दुःख लागेको छ र उहाँहरूलाई यही भन्न चाहन्छु मैले, यही मिडिया मार्फत उहाँले सिक्नुपर्छ, उहाँले के अरे जनताको मर्म बुझ्नुपर्छ र फेरि अगाडि बढ्नुपर्छ भने जनतासँग एकसाथ भएर फिल्डमा लागि पर्नुपर्छ. जस्तै अहिले हाम्रो मेयर हर्क साम्पाङ विभिन्न उपमहानगरपालिका पालिकाको मेयरहरू
अहिले सुकिला मुकिला भएर के अरे हिँड्नु भयो होला, हिँड्ने भने तपाईँले पनि देख्नुहुन्छ र कतिपय अन्य मिडियाहरूले पनि देखिरहनु भएको छ र जनता पब्लिकले देखिरहन्छ। अहिले मेयर हाम्रो हर्क साम्पाङमा हेर्नुभयो भने भेडा जस्तो कुरै कुरो भएर अहिले त्यहाँ भेट्नुहुन्छ तपाईँहरूले अहिले यही खोलामा। कति सरल साधकी जीवन, हजुर हजुर हजुर। र उहाँलाई मैलो भएर हिँड्नु भएको छ तर उहाँलाई कुनै सरोकार छैन, काम मात्रै छ, काम छ। उहाँको जुत्ता फाटेको हेर्नुहोस् तपाईँले देख्नुहुन्छ, उहाँको ट्राउजर फाटेको उहाँलाई मतलब छैन। कतिपयलाई त मेयरहरूलाई त त्यसरी हिँड्न लाज लाग्छ, हजुर लाज लाग्छ, लाज लागिरहेको छ। यो विशेष गरेर पार्टीबाट गएको साथीहरूलाई त्यस्तो लाग्छ रहेछ भन्ने हामीले महसुस गर्यौँ। साथी सुकिलो मुकिलो हुनुपर्छ, झन्डा हल्लाउनु पर्छ, गाडी कुदाउनु पर्छ, होइन, हजुर, शान देखाएर हिँड्नुपर्छ भन्ने थियो आम बुझाइ, हजुर, त्यो बुझाइ नै परिवर्तन भयो। हजुर, त्यो चाहिँ अब बुझाइ यसरी नै परिवर्तन गर्नुपर्छ। अहिलेको लागि चाहिँ धरानबाट सुरु भयो यो परिवर्तनको लागि चाहिँ हामी यसरी भन्न चाहन्छौँ हजुरहरूलाई। जस्तो दाइ भनेपछि अलिकति यो दलका नेताहरूले आजसम्म जसरी देशलाई झन् अधोगतितिर लगिरहेका थिए, दलबाट अब विकास सम्भव नभएकै हो त, दलका नेता कार्यकर्ताबाट अब भनेपछि स्वतन्त्रहरूले नै देश बनाउँदो रहेछ, आफ्नो ठाउँ बनाउँदो रहेछ भन्ने मेसेज हो यो, अथवा के भएको हो यो? हजुर, यो चाहिँ तपाईँहरू मिडिया कर्मी, देशको राष्ट्रको एउटा चौथो अङ्ग हो, तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँले रेकर्ड गरिराख्नु छ, खिचिराख्नु भएको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरूले नै हाम्रो मिडिया मार्फत नै हाम्रो के अरे विभिन्न ठाउँमा विभिन्न पब्लिकहरूले विभिन्न कुना कुनामा गएर हेर्ने यही मिडिया मार्फत हो। त्यसै कारणले गर्दा अहिले दलका साथीहरूले दलका नेताहरूले विकास गर्ने भएदेखि योभन्दा अहिलेसम्म 40-45 वर्ष भयो होला, काङ्ग्रेसले पनि माओवादीले 17-18 वर्ष भयो होला, एमालेको त्यस्तै भयो, एबिसी 20 वर्ष भयो होला। त उहाँहरूले खै हिजो यहाँ के अरे यहाँका नेता दलका नेताहरूले भन्थे हामी धरानमा पानी खुवाउँछौँ, कोसीको लिएर चाहिँ खुवाउँछु भनेर भन्दै थिए चुनाव हुनुभन्दा पनि, यो अहिलेको चुनाव हुनुभन्दा पहिला एक दुई दिन। तर उहाँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले के अरे 27-28 वर्ष धरानमा शासन गर्नुभयो, अहिलेसम्म पानी खोइ तपाईँले किन देख्नु भएन? किन त्यही हरेक साल तपाईँहरू आउनुहुन्छ, हरेक वर्ष 5 वर्षमा आउनुहुन्छ तपाईँहरू, किन त्यही एउटा पानीको धरानको लागि पानीको एजेन्डा म पानी खुवाउँछु भनेर चाहिँ खोक्दै आउनुहुन्छ, आश्वासन दिनु पुरा गर्नु भएन, पुरा गर्नु भएन। तर यहीँ आएर एकजना शीर्ष नेताले, पार्टीको शीर्ष नेताले त तपाईँहरूले गलत मान्छेलाई जिताउनु भयो, अहिले टाउको बनाएर के गर्नुहुन्छ भन्नुभयो नि त उहाँले। हजुर, यो चाहिँ म उहाँलाई चाहिँ के भन्छु, हाम्रो श्रेष्ठ नेता एउटा देशको प्रधानमन्त्री प्रधानमन्त्रीसँग गरिसक्नु भएको भइसकेको मान्छे, हाम्रो बाउ जस्तो मान्छे हो, राष्ट्रको बाउ हो उहाँ। तपाईँहरूले बाटो बिराउनु भयो हर्क साङपाङले जिताए, होइन उहाँको भनाइ प्रस्तुति त्यो थियो, तर त्यो चाहिँ उहाँलाई लाज लाग्नुपर्छ है, उहाँ यत्रो देशको हाम्रो बाउ एउटा देशलाई कमान गरिसकेको मान्छेले त्यस्तो मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन भनेर उहाँले अलिकति विशेष गरेर बोल्नुपर्ने हो। तर उहाँ चाहिँ त्यो हावादारी गफाडी चाहिँ भएर विभिन्न कुरो कसलाई के भन्नु, उहाँ भनेको एउटा देशको जाने प्रधानमन्त्री गरिसकेको मान्छे हो, उहाँले त एउटा विचार पुऱ्याएर बोल्नुपर्छ। आज धराने जनताले मेयर हर्क साम्पाङलाई नचुनेको भयो, आज भएको 50 वर्षमा पनि यहाँ पानी आउँदै थियो, म तपाईँहरूलाई लेखेर दिन्छु यो 5 महिनामा हजुर 5 महिनासम्म भयो, हर्क साम्पाङले गरेर देखाउनु भयो, तर यहाँ दलका साथीहरूले भने देखाउनुहुन्न थियो, यो देखाउनु भए देखाउनु हुन्थ्यो भने यदि अहिले 27-28 वर्ष जम्मा 33 वर्ष उमा 27-28 वर्ष उहाँले चलाउनु भएको कुरा हो, तर उहाँले किन उहाँले भने जस्तो धराने जनतालाई हर्क साङपालाई जिताएर पछुतो भयो भन्ने जस्तो छैन, सन्तुष्ट हुनुहुन्छ? हामी 100% सन्तुष्ट छौँ उहाँको विचार उहाँको भावना। तपाईँहरूले पनि हेर्नुहोस् अहिले धरानमा मात्रै होइन, यो नेपालमा मात्रै होइन, हर्क साङपाङको विचारलाई र उहाँको प्रस्तुतिलाई ओल्डको ओल्डले हेरिरहेको छ। तपाईँहरूले तपाईँहरू मिडियाहरू हो, तपाईँहरूलाई थाहा छ, हामीले धेरै कुरो तपाईँहरूको बारेमा भन्न जरुरी मिल्दैन, जरुरी छ। त्यसो भए धरानका मेयरबाट अरू मेयर रानी दलका शीर्ष नेताहरूले पार्टी कार्यकर्ताले आम पब्लिकले के सिक्नुपर्छ उहाँबाट चाहिँ? हजुर, अब मलाई यी दलका नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूले अब देशमा परिवर्तन गर्नुपर्छ भने, देशलाई परिवर्तन ट्र्याकमा ल्याउनुपर्छ भने यी हर्क साम्पाङ मेयर हर्क साम्पाङबाट सिक्नुहोस्, उहाँले के गर्नु जनतासँग प्रत्यक्ष रूपमा जोडिएर के गर्नु हुँदैछ यो कुराहरू तपाईँहरूले सिक्नु होला। नत्र भने तपाईँहरू अब आज एबिसी पार्टी पत्ता साफ हुँदैछ, अहिले ए मिडिया मार्फत मैले भने, भोलि तपाईँको पनि स्थिति त नआउला, आउला है तपाईँको पनि त्यो स्थिति, पत्ता साफ आउला, त्यति बेला के अरे तपाईँहरू पछुताउनु नपरोस्, त्यो नआओस्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले के भन्छु भने सिक्नुहोस् र यसरी गर्यो भने देशमा हुँदो रहेछ, लागि पऱ्यो भने हुने रहेछ भन्ने कुरो मेसेज चाहिँ धरानबाट मेयर हर्क साम्पाङले दिनुभएको छ। र यो कार्यहरू यो चाहिँ यस्तो कार्यहरू चाहिँ अब विभिन्न वडाका अध्यक्षहरूले सिकिसकेका छन्, जस्तै यहाँ 12 क्षेत्र भन्छ, त्यहाँ पनि एउटा काम मेयर हर्क साम्पाङ अभियानले
खाने पानी के काम राम्रो भएको छ तपाईहरुले सुन्नु भयो होला हजुर प्रभावित भएर हजुर हो त्यो गर्नु भयो त्यसकारणले उहाँहरुले त्यो सुरु गर्दा हामी सक्सेस भयौ यो 3 करोडको उ थियो बजेट ठेका लगाएको भए 3 करोड जान्थ्यो तर हामीले यतिमा सक्यौ भनेर अस्ति उहाँ एउटा हामीले खबर न्यूज तपाईहरु मिडिया मार्फत हामीले सुन्ने त हो त्यसकारणले गर्दा मिडियालाई मैले के भन्छु भने तपाईहरुले हामी राम्रो कामलाई नराम्रो कामलाई तपाईहरुले देखाइदिनु हुन्छ त्यसैकारणले आज धरानमा मेयर हर्कत साम्पाङ लगायतका टिम र धरानेवासी यो सफल हामीले मात्रै गरेको होइन तपाईहरु मिडिया मार्फत तपाईहरुले विभिन्न ठाउँ ठाउँमा पुर्याइदिनु भयो त्यसकारणले उहाँहरुबाट हाम्रो मेयर हर्कत साम्पाङको काम देखेर उहाँहरुले चाहिँ सहयोग गर्नुभयो श्रमदान गर्नु आउनुभयो हामीलाई सहयोग त्यतिकै मिलिरहेछ हामीले यो ट्याङ्की बनाएर यो श्रमदानले मात्रै बन्छ बन्दैन यसको लागि हजुर यसको लागि खान पर्यो खान खाजा खानु पर्यो होला के गर्नु पर्यो हामी धरानी जनताले पैसा उठाएर कति सकिन्छ सकिँदैन तर यही मिडिया मार्फत ती सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद हामीले सफल बनाउनु भयो अगाडि अब आउने कार्यहरू हामी गर्दै जाँदैछौँ अब पानीको जो मेस हर्को साम्पाङको पानीको काम थियो लगभग लगभग अन्तिम अन्तिम जस्तो भइरहेको छ तपाईँहरूलाई अब यहाँका दलका साथीहरूले यस्तो पनि भने दलका साथीहरूले के भने यो मेयर हर्क साम्पाङको के अरे यही पानीमा मात्रै अरू एजेन्डा छैन के हो भने ढुङ्गा मात्रै हजुर अब प्रियता भन्न पनि पछि परेन हजुर परेन परेन अहिले अब तपाईँहरूले हेर्नुहोस् अब बाटो धरानको बाटो डोजर आइसक्यो डोजर आइपुगेको त्यो रोलर भोलि कि पर्सि आइपुग्दैछ त्यस कारणले गर्दा अब हामी बाटोलाई चाहिँ राम्रो बनाउँछौँ भन्ने छ स्थानीय मिलेर बाटो बनाउँछ अब धरानमा कुनै पनि रोडको कामहरू हुन्छ भने अब ठेक्कापट्टा हुँदैन यहाँको स्थानीय मिलेर नगरले जो सामानहरू अब प्राविधिक सामानहरू लिनु भएको छ लिइदिनु भएको छ अब हामी मिलेर रोडको काम सिद्धाउँछौँ त्यस पछाडि अन्य स्वास्थ्य शिक्षाको आउला र यी के अरे दलका साथीहरूले औलाउनुभन्दा पहिला तपाईँले सोचेर बोल्नु होला तपाईँहरूले हिजो यो काम हुँदैन थियो भन्नुहुँदै अझ भइरहेको छ तपाईँलाई शरम पनि लाग्नुपर्छ भोलि तपाईँहरू हामीसँगै बसेर हामीसँगै एउटै ठाउँमा धरान हामी मेयर हर्क साम्पाङको मात्रै होइन तपाईँ हामी सबैको त्यस कारणले यहाँ विकास गर्नुको लागि सबै के अरे हाम्रा के अरे जनप्रतिनिधिहरू आउनुपर्छ तर जनप्रतिनिधिहरूको पनि उपस्थिति छैन यो चाहिँ जनप्रतिनिधि होइन पार्टी प्रतिनिधि भएछ यहाँ त्यस कारणले गर्दा उहाँहरूलाई पनि सिक्नुपर्छ जनप्रतिनिधि भएर आउनुपर्छ जनप्रतिनिधि हामीले चुनेको मान्छे हो तपाईँहरूलाई हामी वडाको विकास गर्नुहुन्छ धरानको विकास गर्नुहुन्छ भनेर तपाईँहरूलाई हामीले के अरे चुनेको तर तपाईँ यसरी अन द स्पोट अथवा स्थल स्थलमा खट्नु भएको छ हजुर हजुर ठाउँ ठाउँमा खट्नु भएको छ उहाँहरू त्यति देखिनु भएको छैन भने उहाँहरूमा चाहिँ अलिकति ए मेयरले गरिरहेको छ हामीले किन गर्नु पऱ्यो भन्ने सोच आएको के होला होइन यो चाहिँ त्यस्तो सोच भन्दा पनि उहाँ चाहिँ पार्टी प्रतिनिधि पार्टीको प्रतिनिधि भएर उहाँको माथि दलको त हजुर होइन हजुर त्यहाँदेखि उनीहरू त्यो सिक्वेन्स मिलाउनु पऱ्यो नि त कहाँ के गर्ने कसो गर्ने भने उनीहरू त्यो मिलाइरहँदाखेरि भागभन्डा मिलाउनु पऱ्यो विभिन्न कुरो गर्नु पऱ्यो नि त पार्टीको त अब हेर्नु नि माथि सिद्धान्त हुन्छ नीति नियम हुन्छ त्यसलाई मान्दै आउँदाखेरि उहाँहरू आउनु सक्नु भएको छैन दाइ अब हाम्रो हर्क साङ्गमा राईलाई चाहिँ कतिपयले ओहो होइन यहाँभन्दा माथि अगाडि बढ्नु पऱ्यो सांसद हुनु पऱ्यो मन्त्री प्रधानमन्त्री बन्नु पऱ्यो भन्ने पनि चर्चा छ तपाईँ चाहिँ उहाँलाई कहाँसम्म पुगेको देख्न चाहनु भएको छ तपाईँले ठ्याक्कै भन्दाखेरि यही धरानको मेयर भएर धरान बनाउनु पऱ्यो होइन होइन यो धरानलाई उहाँ अहिले 5 वर्षको नियुक्ति भइसक्नु भएको छ यहाँ त हो यो हजुर अब 5 वर्ष नियुक्ति भएपछि यहाँ 5 वर्ष पछाडि उहाँको मेरो सोच विचार होला तर यस्तो छवि भएको मान्छे यस्तो के चाहिँ विचार भएको मान्छेलाई चाहिँ हामीले यहाँ होइन सांसद बनाएको भोलि देशको नेतृत्व गर्न गरे भयो भने गर्नुभयो भने देशमा केही परिवर्तन हुन्थ्यो कि भन्ने आशा चाहिँ लिएर बसेको छ उहाँले जाँदा जाँदै अन्त्यमा आएको छौँ तपाईँले जुन ढङ्गले हर्क साङ्पाङको अभियानलाई समग्र उहाँको सत्कर्मलाई साथ दिनुभएको छ हामी पनि तपाईँप्रति एकदमै कृतज्ञ छौँ होइन तपाईँको यस्तो साथ सहयोग अझै पनि बढिरहोस् आगामी दिनहरू बढिरहोस् यही कामना गर्छौँ जाँदा जाँदै केही भन्नुहुन्छ हर्क साङ्पाङलाई सुझाव सल्लाह अथवा तपाईँको यसरी अगाडि बढ्दा अझै राम्रो हुन्छ भन्ने केही कुराहरू छ र दाइ हजुर मेरो खास चाहिँ केही छैन उहाँले अब जति पनि काम गर्नुहुन्छ राम्रो काम गर्नुहुन्छ राम्रो र नराम्रो काम गर्नेलाई उहाँले झकझकै राख्नुहुन्छ र यो काम गर्नु हुँदैन भन्नुहुन्छ त्यस कारणले गर्दाखेरि यो काम यसरी नै अगाडि लिनु त बढिरहोस् र उहाँलाई हामीले साथ दिइरहन्छौँ धराने जनताले जबसम्म उहाँले सही काम गर्नुहुन्छ तपाईँको साथ अटुट रहने अटुट रहने तर छ भने फेरि औला उठाउने हजुर एकदम त्यो चाहिँ हो त्यस कारणले गर्दाखेरि उहाँलाई सधैँ सही बाटो लिएर अगाडि हिँडाउनुहोस्
हामी धरानेलाई अहिले हिँडाउनु हुँदैछ, भोलि राष्ट्रको लागि हिँडाउनुहोस् भन्ने हामीले आशा चाहिँ लिएका छौँ। तर त्यो चाहिँ त्यति बेलै अब हर्क साम्पाङको विचार पनि होला, त्यो उमेर पनि होला, त्यहाँदेखि उहाँले नेतृत्व हजुर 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 थ्याङ्क यू।